धर्मराज गांव का धनीमानी व्यक्ति थिए। उनको ठूलो घर थियो। घरमुनि मिलेका खेतका गराहरू थिए। घर खेतबारी सबैको रेखदेख इमानदार पन्नाले गर्थ्यो। त्यसैले उसले मालिक मालिकनीबाट भरपूर माया पाएको थियो। एक दिन दिउँसोतिर बुढी राति गाई र कालो गोरु मिलेर आफ्नो खेतको पाकेको धान खाएको देखेर पन्नालाई साह्रै रिस उठ्यो। पन्ना दौडदै खेतमा गएर घुवा घुवा भुक्दै भन्यो, होइन, तिमीहरूले यो धर्मराज साहुको खेत हो, त्यसको रक्षक म हो भन्ने पनि भुल्यौ कि क्या हो? तिमीहरू अपमान गर्न खोजेका हो। पन्नाको बोली सुनेर राति गाईले बा गरी कराएर आँसु झार्दै भनी, पन्ना, तिमी हेपेर बाली खाएको होइन नि, साँचो कुरा त यो धान खाएको देखेर तिमी यहाँ आउँछौ अनि मनको दुःख पोखाउला भनेर मात्रै हो। पन्नाले अचम्म मान्दै भन्यो, होइन, के दुःख भयो? राति दुब्लाउन त तिमीहरू दुबै दुब्लाए छौ, किन? गोरुले लामो सास फेर्दै बा गर्दै भन्यो, सन्चो भए हामी किन एक्लै एक्लै हिँड्थ्यौँ र? मेरो खुट्टा भाँचिएपछि यो गोरुले अब खेतबारी जोत्न सक्दैन भनेर घरबाट निकालिदिए। राति गाईले कुरा थपी, हेर पन्ना, मलाई पनि यो बुढी भाइ दुध खान पाइने होइन, थारु गाईलाई कसले घाँस हाल्छ भन्दै मालिक मालिकनीले घरबाट निकालिदिए। यी गोरुले आफूले सक्दासम्म दिन रात नभने खेत जोत्थे। म 12 बेत ब्याए, कति धेरै दुध दिन्थे, दुध खान पाउन्छ। राति गाई कति लक्षिणकी छे भन्थे, दुध दिन छोडिसकेपछि कसैले एक मुठी घाँस दिएन। मान्छेहरू त साह्रै स्वार्थी पो हुँदो रहेछन्। खाना र काम पाउन्जेल वास्ता गर्छन्, काम पाउन छोडेपछि तिमीलाई पनि हामीलाई झै निकाल्छन् बुझ्यौ? भन्दै गाई गोरु बाटो लागे। पन्नालाई गाई र गोरुको कुरा सुनेर नमज्जा लाग्यो। पीर मान्दै थुचुक्क भुइँमा बस्यो। त्यसै समयमा एउटा बुढी कुखुरी दौडँदै आएर सानो झाडी भित्र लुकी। पन्नाले कुखुरीतिर हेर्दै भन्यो, कुखुरी, तिमी किन लुकेकी? फेरि आहामा आँसु पनि छ, सेलको डरले त होइन? कुखुरीले क्याँ क्याँ गर्दै मसिनो स्वरमा भनी, हेर पन्ना, मैले कति धेरै फुलहरू पारे, कति धेरै बच्चा कुराले, अहिले म फुल पार्न नसक्ने भए। आज मालिकहरू मलाई काटेर कवाब बनाएर खाने कुरा गर्दैछन्, त्यसैले लुक्न आएकी हुँ। हामी पशु पन्छीहरू मालिक मालिक नि भनेर हुरुक्कै गर्छौँ, उनीहरू केवल स्वार्थमा अडेका हुन्छन् बुझ्यौ? कुखुरीको कुरा सुनेर पन्ना झनै उदास भयो। उसलाई मान्छेसँग नै घृणा लाग्यो। पन्नाले अब के गर्ने कसो गर्ने सोच्नै सकेन। त्यत्तिकैमा पन्नाको आँखा पुनः अपरिचित मान्छेसँग हिँडेकी काली बाख्रीमा पर्यो। कुकुर दौडँदै काली बाख्री नजिक गएर भन्यो, बाख्री दिदी, तिमीलाई अन्त बेची दिए कि क्या? यो मान्छे त तिम्रो मालिक होइन नि। बाख्रीले पुलुक्क पन्नातिर हेरेर म्या म्या गर्दै भनी, पन्ना, म एक बेतमा तिनवटा पाठापाठी पाउँथे। मेरा पाठापाठीबाट मालिक मालिकनीलाई ठुलो आर्थिक टेवा पुगेको थियो। आज म बच्चा पाउँदा पाउँदै अशक्त भएँ, उनीहरूले मेरा सबै गुण बिर्से। आज म बिरामी हुँदा नाथे 1,000 रुपियाँ लिएर बुच्चालाई बेचे। यो मानिसले मलाई भोलि काटेर बेच्छ, हेर, तिमीलाई पनि अशक्त भएपछि घरबाट निकाल्छन्। मालिक मालिकनी भनेर ज्यान नै नदेऊ, चिक्क मात्र गर। काली बाख्री रुँदै म्या म्या गरी कराउँदै बुच्चर पछि पछि गएको दृश्यले र गाई गोरु कुखुरीको कुरा सम्झेर पन्ना साह्रै निराश भयो। उसलाई आफ्नो मालिक मालिकनीसँग पनि घृणा लाग्यो। ज्यादै चिन्ताले गर्दा उसलाई ज्वरो आए जस्तो पनि भयो। मालिकको धानबालीको वास्तै नगरी रुँदै लुरु लुरु हिँडिरह्यो। पाङ्रे बगरमा सुतिरहेको थियो। पन्ना आफ्नो वास्तै नगरी हिँडेको देखेर पन्नातिर हेर्दै घुवा घुवा भुक्दै भन्यो, होइन, के भयो पन्ना, सन्चो छैन कि? कहाँ जान हिँडेको, खोला पनि देखेनौ कि क्या? पन्नाले सबैले भनेको कुरा सुनाउँदै भन्यो, म त मर्न नै हिँडेको पाङ्रे, खोलाको बाढी पनि कम छ, खोइ कसरी पो मर्नु? पाङ्रेले सम्झाउँदै भन्यो, पन्ना, तिमी त मूर्ख नै रहेछौ, गुनी पनि बैगुनी पनि दुवै मानिस छन् यहाँ। ल, मलाई नै हेर न, म अशक्त भएपछि घर मालिकले निकालेको कुरा तिमीलाई थाहा नै छ त। म हिडुल गर्न नसकेर भोकले लखतरान भएर सूर्यकुमारी बजैको घरनिर लडिरहेको थिएँ। बजैले हाम्रो मालिकनीलाई गाली गर्दै, आ पाङ्रे, मरे हाम्रै घरमा मर्लास भनेर घर लैजानु भयो, उपचार गर्नुभयो। हेर त, म अहिले कति हृष्टपुष्ट छु,
त्यहाँ सबैले मलाई माया गर्छन्। सबैलाई एउटै आँखाले हेर्नु हुँदैन। जाऊ घर फर्क। सबैको मन कठोर हुँदैन, मायालु मन पनि हुन्छ। पन्नालाई पाङ्रेको कुरामा पटक्कै विश्वास लागेन। उसले गाई गोरु कुखुरा बाख्रीको कुरा सम्झेर आँसु झार्दै बगरमा नै बस्यो। पाङ्रे पनि उसलाई सम्झाउँदै त्यहीँ बस्यो। केही समयपछि धर्मराज साहु हस्याङ फस्याङ गर्दै आएको देखेर पाङ्रे खुसी भयो। धर्मराज साहुले पन्नालाई यताउता छामछाम छुमछुम गर्दै भने, तैँले त हाम्रो सातो नै खाएस नि बाबै, कतै पाङ्रेसँग त झगडा परेन। हेरे पाङ्रे, पन्नालाई छोइस मात्र भने नि तेरो हाड खोर बाँकी रहँदैन। पन्नालाई केही भयो भने हामी त टुरो नै हुन्छौँ। तेरी मालिक नि तँलाई खोज्दै कहाँ कहाँ पुगिनु होला कुन्नी, भन्दै पन्नालाई बोकेर अगाडि लागे। मालिकको मायालु कुरा सुनेर पन्ना अचम्म पर्यो। पन्नाले पुलुक्क पाङ्रेतिर हेर्यो। सूर्यकुमारी बजैको जस्तै पन्नाको मालिकको पनि मायालु मन देखेर पाङ्रेले खुसी हुँदै पुच्छर हल्लायो। त्यस्तै पन्नाले पनि पुच्छर हल्लायो। झिसमिसे बिहानीमा कस्तुरी सधैँझैँ आहाराको खोजीमा आफ्नो बासस्थान छोडेर केही परको जङ्गलमा पुग्यो। कस्तुरीको आँखा लहलह परेर पलाइरहेको राम्रो घाँसमा पर्यो। घाँस उम्रिएको ठाउँमा केही खाल्डो भएकोले कस्तुरी उफ्रिएर तल झर्यो। झर्दा पेटमा निलकाँडा बिज्यो। पीडाले आत्तिँदै कस्तुरी खाल्डोबाट बाहिर निस्कियो। कस्तुरीले आफ्नो पेटमा बिजेको काँडा झिक्न सकिन्छ कि भनी निकै कोसिस गर्यो, तर सकेन। असह्य पीडाले रन्थनिँदै आफ्नो बासस्थानतिर फर्कँदै गर्दा कस्तुरीले रुखमा बसेको सुगालाई देख्यो र विनम्र स्वरमा भन्यो, सुगा हेर न, मेरो पेटमा निलकाँडा बिझ्यो, झिकिदेऊ है। कस्तुरीको कुरा सुनेर सुगाले चोचो गर्दै भन्यो, हेर मेरो चुच्चोले तिम्रो काँडा झिक्न मिल्दैन। काँडा झिक्न मिल्ने भए म अवश्य झिकिदिन्थे। भगेर अर्को रुखमा छ, तिमी उसलाई गएर भन न। कस्तुरी आत्तिँदै अर्को रुख छेउ पुगी भगेर बसेको हाँगातिर हेर्दै भन्यो, बिन्ती भगेर मेरो पेटमा बिजेको काँडा झिकिदेऊ न। भोका पछेनाहरू गुडमा आहार फर्केर बसिरहेको छ, मलाई काँडा झिक्न फुर्सद छैन, भन्दै भगेर उड्यो। कस्तुरी निराश भएर फर्किँदै थियो। उसले बाँसको झ्याङमा बसिरहेको सारौँलाई देख्यो र भन्यो, सारौ मेरो पेटमा बिजेको काँडा झिकिदेऊ, म तिम्रो गुण कहिल्यै बिर्सने छैन। सारौँले रिसाउँदै जवाफ फर्कायो, अरू कुनै पन्छीहरू देखेनौ, मलाई का मराको, म सक्दिन, अन्तै जाऊ। पेटमा बिजेको काँडाले रन्थनिँदै फर्कँदा कस्तुरीले रुखको हाँगामा मजाले बसिरहेको लाटो कसेरोलाई देख्यो र भन्यो, साथी लाटो कसेरो, मेरो पेटमा बिजेको काँडा झिकिदेऊ न है। लाटो कसेरोले यताउता चलमलाउँदै भन्यो, तिमी को, मैले त तिमीलाई चिनिन नि, दिउँसो त म आँखा देख्दिन, फेरि मेरो चुच्चोले पनि काँडा झिक्न मिल्दैन। कस्तुरीले आफू कस्तुरी हुँ भन्ने कुरा बताउँदै त्यहाँबाट पनि हिँड्यो। कस्तुरीलाई दुखी देखेपछि कागले उसको सामु बस्दै भन्यो, के भयो कस्तुरी, किन झोक्राएको? कस्तुरीले आफ्नो पीडा कागलाई बतायो। मौका यही हो भन्ने सोचेर कागले भन्यो, म काँडा झिकिदिन्छु तिम्रो। कागको कुरा सुनेर दङ्ग पर्दै काँडा बिजेको ठाउँ कस्तुरीले देखाइदियो। कागले काँडा झिक्ने न्यू गर्दै कस्तुरीको पेटको नरम मासु खान खोज्यो। उसलाई कागको मनसाय बुझ्न बेरै लागेन र रिसाउँदै भन्यो, भइगो छोड काग, मैले तिम्रो उद्देश्य बुझेँ, तिमीले मेरो काँडा झिक्नु पर्दैन। यति भनेर कस्तुरी सधैँ बस्ने गरेको काफलको बोटमुनि आएर बसिरह्यो। कस्तुरीलाई छटपटाउँदै रुखमुनि बसिरहेको देखेपछि मैनाले सोध्यो, तिमीलाई के भयो, धेरै समय अगाडिदेखि छटपटाइरहेका छौ, तिमीलाई भोक पनि लाग्दैन कि क्या हो? कस्तुरीले मैनाको कुरा नसुने झैँ गरी बस्यो। मैनाले फेरि भन्यो, कस्तुरी मलाई थाहा छ तिमीलाई केही न केही पिर त पक्कै परेको छ, आफ्नो पिर अरूलाई बाट मन अलुङ्गो हुन्छ भन्छन्,
भन तिमीलाई के समस्या पर्यो? कस्तुरी नचाई नचाई बोल्यो, खै के भनौ के नभनौ, सोधिहाल्यौ भन्नै पर्यो। हेर न, चिप्ले भिर नजिकै राम्रो घाँस देखेर खाना झुवाम्मै हाम फाले, त्यहाँ नीलकाडा रहेछ, पेटमा जाकिएर मर्नु नबाँच्नु भएको छु। मैनाले नम्र स्वरमा भन्यो, त्यति सानो कुरा मलाई पहिल्यै भनेको भए भइहाल्थ्यो नि, म एकैछिनमा काडा झिकिदिन्थे, तिमीले पीडा नै सहनु पर्थेन। मलाई माफ गर साथी, तिमी दयालु छौ, मेरो मद्दत गर्छौ भन्ने कुरा मलाई पत्तै थिएन। भगेर सरु कागसँग मद्दत मागेकै थिए, कसैले मद्दत गरेन। कागले त काँडा झिक्छु भन्दै पेटको मासु नै ठुँगेर खान खोज्यो। अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने चाहिँ अरूले तर्साएकोले चुपचाप बसेको हुँ। मैना कस्तुरी नजिकै बस्दै भन्यो, सबै पन्छीहरूलाई एउटै आहाले हेर्नु राम्रो होइन। ल भन मित्र, काँडा कहाँ बिजेको छ? काँडा बिजेको ठाउँ देखाएपछि मैनाले आफ्नो चुच्चोले बडो होसियारी साथ कस्तुरीको काँडा निकालिदियो। मैनाले आफूलाई पीडाबाट मुक्त गरिदिएकोमा कस्तुरीले धेरै धेरै धन्यवाद दियो। मैना, तिमीलाई धेरै धेरै धन्यवाद है। कस्तुरीलाई खुसी देखेर मैना पनि खुसी भयो। कस्तुरीले मैनातिर हेर्दै भन्यो, हेर मित्र, एक्लै समस्या पर्दा अर्कोले मद्दत गर्नु नै धर्म हो। तिम्रो सहयोगले गर्दा नै आज म घोर पीडाबाट मुक्त हुन सके। कहिले काहीँ दुःख पर्दा एउटा असल मित्र चाहिने रहेछ भन्ने कुरा आज मैले राम्ररी बुझेँ। के तिमी मसँग मित्रता गाँस्न तयार छौ? मैनाले हाँस्दै जवाब दियो, तिमीले ठिक भन्यौ, कहिले काहीँ दुःख पर्दा एक असल मित्र नै चाहिन्छ भन्ने कुरा मैले पनि अनुभव गरेको छु। हुन्छ, हामी साथी बनौ। यसरी कस्तुरी र मैना पछिसम्म सुख दुःखका साथी बनिरहे।